हेलो हाई दर्शक नमस्ते। इन्टरनेटको माध्यमद्वारा हाम्रो च्यानललाई देशदेखि विदेशसम्म हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक स्वागत छ। पुनः आज म तपाईहरु सामु युट्युब च्यानल कसरी खोल्ने भन्ने बारेमा जानकारी लिएर आएको छु। सर्वप्रथम त युट्युब एकाउन्ट खोल्नलाई तपाईसित एउटा गुगल एकाउन्टको आवश्यकता पर्ने हुन्छ। जुन गुगल एकाउन्ट कसरी खोल्ने भन्ने विषयमा मैले पछिल्लो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिलाइसकेको छु। अब आज हामी त्यसै गुगल एकाउन्टको थ्रुबाट युट्युब च्यानल बनाउने छौं। विषय प्रवेशमा जानुभन्दा अघि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। सर्वप्रथम त तपाई आफ्नो कम्प्युटरलाई ओपन गर्नुहोस्। त्यसपछि युट्युब भित्र जानुहोस् र युट्युबमा गइसके पश्चात तपाईहरुले देख्नुहुन्छ देब्रे साइडमा रहेको सिङ इन त्यहाँनेरि क्लिक गर्नुहोस्। र यस्तो खालको एउटा इन्टरफेस खुल्छ। limbukumar7848@gmail.com भनेर पछिल्लो भिडियो मार्फत हामीले यो आईडी बनाएको थियौं, गुगल आईडी। जस्ट गुगल आईडी को चाहिँ हामी अहिले युट्युब च्यानल बनाउन लागिरहेका छौं। त्यसै कारणले यसमा गएर क्लिक गरौँ। अब यो यसमा हामीले पासवर्ड हाल्नुपर्ने हुन्छ। जुन गुगल आईडी बनाउँदाखेरि पासवर्ड हालेको थियो जस्तै म आफ्नो पासवर्ड यहाँ हाल्छु। त्यसपश्चात नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसके पश्चात हामी सामु यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यो तपाईको युट्युब यहाँनेरि यो जुन देब्रेपट्टि एउटा मान्छे जस्तो एउटा आइकन देखिराख्नु भएको छ, त्यो आइकनमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपश्चात तपाई माइ च्यानल अब यहाँनेरि तपाईले अब आफ्नो च्यानलको नाम राख्नुहोस्। आफ्नो युट्युब च्यानलको नाम के राख्न चाहनुहुन्छ तपाई त्यो राख्नुहोस्। जस्तै म अहिलेलाई साझा चौतारी भनेर चाहिँ मैले यहाँहरुले राखेर देखाउन लागिरहेको छु। यसलाई ओके गर्नुहोस्। के गरिसके पश्चात हामीमा यस्तो खालको एउटा इन्टरफेस खुल्छ। इन्टरफेस खुलिसके पश्चात कस्टमाइज च्यानलमा जानुहोस्। च्यानलमा गइसके पश्चात अब तपाई जुन चाहिँ मान्छे जस्तो आइकनलाई क्लिक गरेर यहाँबाट तपाईले आफ्नो च्यानलको लोगो हाल्नुहोस्। क्यामेरा जस्तो क्लिक गर्नुहोस्। यो हाम्रो च्यानलको एउटा लोगो हाले। यो सपोज यहाँ उदाहरणको लागि देखाउनको लागि हाम्रो च्यानल भनेर लोगो हाले। यसलाई डन गरे मैले। भनिसकेपछि हाम्रो लोगो यसरी बस्यो। हाम्रो च्यानल साझाचारी हाम्रो च्यानल। त्यसपश्चात तपाई यहाँ पेल्सिन जस्तो चित्र देखिरहनु भएको छ। त्यस पेल्सिन जस्तो त्यसलाई अथवा एड च्यानल आर्ट भनेर यहाँले देखेको छ। यसलाई क्लिक गरेर तपाईले आफ्नो च्यानलको कभर फोटोलाई राख्न सक्नुहुन्छ।
सेलेक्ट गरिसके पश्चात तपाईको युट्युब च्यानलको एक प्रकारको यस्तो खालको डिजाइन बन्नेछ र त्यसपश्चात तपाई यदि युट्युब भिडियो अपलोड गर्न चाहनुहुन्छ भने यो एरोमा गएर तपाईले भिडियोहरु अपलोड गर्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँबाट तपाईले आफ्नो ग्यालरीमा जान सक्नुहुन्छ। ग्यालरीमा जुन चाहिँ भिडियो तपाईले रेडी गर्नुभएको छ हाल्नको लागि त्यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसके पश्चात तपाईले आफ्नो यहाँनिर टाइटल हाल्नुहोस्, नोटिफिकेसन लेख्नुहोस्, ट्याग लेख्नुहोस्। त्यसपछि तपाईले अपलोड गर्न सक्नुहुन्छ यसरी भिडियोहरु आफ्नो च्यानल मार्फत। र माफ गर्नु होला अहिले मेरो नेट एकदमै स्लो चलिरहेको कारणले गर्दाखेरि अहिले यहाँ तपाईहरुमा अपलोड गरेर देखाउन सकिन्न। र यसरी तपाईको युट्युब च्यानल बनेको छ र यस युट्युब च्यानल आफ्नो युट्युब च्यानल मार्फत अझै धेरै छन् सेटिङहरु। तपाईहरुले जति भिडियोहरु हाल्दै जानुहुन्छ त्यति सेटिङहरु पनि मिलाउँदै जानुपर्ने हुन्छ। अहिले फिलहाललाई अहिले तपाईले चलाउनु पर्ने सेटिङहरु चाहिँ यति नै हो। हस्त मित्रहरु, आजको यस बसाइमा तपाईहरुले युट्युब च्यानल कसरी खोल्ने भन्ने बारेमा पक्कै पनि जानकारी प्राप्त गर्नु नै भयो। यी नै आगामी दिनहरुमा ज्ञानवर्धक ताजा खबरहरु अलावा विभिन्न विषयमा भिडियोहरु यहाँहरु समक्ष प्रस्तुत गर्दै जाने नै छौं। कृपया हाम्रो सब्स्क्राइब गरिदिनु होला र अन्य साथीहरुले पनि युट्युब च्यानल कसरी बनाउने भन्ने बारेमा जानकारी मिलोस्, अन्य साथीहरुले पनि जानोस् भन्ने चाहनुहुन्छ भने कृपया यो हाम्रो भिडियोलाई धेरै भन्दा धेरै मित्रहरुले शेयर गरिदिनु होला र अन्य मित्रहरुलाई पनि जानकारी दिलाउनु होला भन्दै आजलाई तपाईहरु माझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।